नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम कोरोना र अर्थतन्त्र विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामी अहिले कोरोना र अर्थतन्त्रमा कोरोनाले गर्दा अर्थतन्त्रको पाटोमा के कस्तो असर पारेको छ भन्ने किसिमको जानकारी यस कार्यक्रमबाट तपाईहरू मार्फत राख्ने गर्दछौँ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्रको कुरा गरिरहनु पर्दा अहिले विश्व आक्रान्त बनेको छ। कोरोनाले महामारीको रूप लिइरहेको छ, जसले गर्दा विश्वको अर्थतन्त्र समेत सङ्कुचन अवस्थामा देखिएको छ। अहिले विश्व कोरोनाको कारणले आक्रान्त बनिरहेको बेलामा सामान्य जनजीवनदेखि अर्थव्यवस्थासम्म पनि लथालिङ्ग अवस्थामा रहेको छ। यसैगरी हाम्रो नेपालमा रहेका राष्ट्रिय गौरवका आयोजना र परियोजना समेत प्रभावित भएका छन्। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर विशेष गरी कोरोनाको कारणले के कति आयोजनाहरूमा प्रभाव पारेको छ, देशका गौरवका आयोजनाहरूको पाटोको अवस्था के छ, भोलिका दिनमा कसरी यसलाई सञ्चालन गर्न सकिन्छ भन्ने किसिमको जानकारी हामी कार्यक्रम मार्फत तपाईहरूलाई दिने गर्दछौँ। दर्शकवृन्द, सरकारले केही समय अगाडि मात्र पनि आयोजनाहरू, जुन ठुला आयोजनाहरू रहेका छन् तिनीहरूलाई व्यवस्थित पाराले सुरक्षात्मक तवरले अगाडि बढाउने निर्णय पनि गरेको छ, जसले गर्दा अहिले मुलुकभित्र रहेका विकास निर्माणका कार्यहरू के कति अगाडि बढाउने अवस्थामा छन्, स्थानीय तहदेखि लिएर कार्यहरू सञ्चालन गर्ने जुन स्थान रहेको छ त्यस ठाउँमा के कस्तो अवस्था रहेको छ, के आवश्यकता अनुसारका पूर्वाधारहरू रहेका छन् जसले गर्दा जुन कार्यक्रमहरू अगाडि बढाउनलाई सहज हुनेछ लगायतका कुराकानी आज हामी कार्यक्रममा गर्नेछौँ सम्बन्धित व्यक्तिहरूसँग रहेर। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, अहिले विश्वभरि नै महामारीको रूपमा लिएको कोरोनाको कारणले गर्दा नेपालका पनि विभिन्न किसिमका गौरवका आयोजनाहरू प्रभावित बनेका छन्। अहिले जुन निर्माण भइसक्नुपर्ने यो समयमा रहेका आयोजनाहरू अगाडि बढ्न नसक्दा यसले प्रत्यक्ष रूपमा हाम्रो विकास निर्माणको पाटोलाई अस्वस्थ बनाएको छ। यो अहिले जुन कोरोनाले गर्दा मुलुकको मात्र नभएर विश्व जगतका नै अर्थतन्त्रको पाटोलाई यसले एकदमै निराश बनाएको छ। छिमेकी मुलुक चीनबाट फैलिएको कोरोना भाइरसले अहिले चीनमा भने जुन सामान्य अवस्थामा आइरहेको छ, त्यहाँको जनजीवन, उद्योग धन्दा तथा कल कारखानाहरू पनि सामान्य अवस्थामा आइसकेका छन्। कोरोनाले गर्दा विकास निर्माणको पाटो तथा अर्थव्यवस्थालाई के कस्तो असर पारेको छ भन्ने किसिमको जानकारी हामी कार्यक्रम मार्फत तपाईहरू माझ राख्ने गर्दछौँ। दर्शकवृन्द, अहिले बजेट निर्माणमा पनि अहिले केही ढिलासुस्ती हुने देखिएको पनि छ। जुन यो राष्ट्रिय योजना आयोगले अहिले बजेट निर्माणको खाकाहरू तयार पनि पारिरहेको छ, के कस्तो अवस्थामा बजेट विनियोजन गर्नुपर्ने हो अब आगामी आर्थिक वर्षको लागि, त्यसले पनि अहिले जुन स्थगित भएका कार्यहरू छन् त्यस मार्फत पनि यो बजेट विनियोजन गर्दा अलिकति प्रभाव पार्ने देखिएको छ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। आज हामीले कोरोना र अर्थतन्त्रमा विशेष गरी हामीले राष्ट्रिय गौरवका आयोजना र परियोजनालाई कोरोनाले के कस्तो प्रभाव पारेको छ भन्ने किसिमको जानकारी तपाईहरू माझ राख्ने प्रयासमा रहेका छौँ। दर्शकवृन्द, यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल हुनुहुन्छ। हामी उहाँसँग के छ त उहाँहरूले बनाउँदै गरेको जुन यो रङ्गशाला रहेको छ त्यसको अवस्था के रहेको छ, कोरोनाले के कति प्रभाव पारेको छ, यो एकदमै जनचासो पनि रहेको छ, यसलाई हामी तपाईहरू माझ राख्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। हजुर अध्यक्षज्यू, गौतम बुद्ध अन्तर्राष्ट्रिय यो रङ्गशाला, क्रिकेट रङ्गशालाको चासो सबैमा पनि रहेको छ, के कति मात्रामा बनेको छ त? अहिले चाहिँ हामी यदि यो कोरोनाले रोकिनु नपरेको थियो भने यो वैशाखमा एउटा खुसी साट्ने क्रममा थियौँ। त्यो खुसी चाहिँ नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान चाहिँ हामी तयार पारेर चाहिँ हामी त्यसको घोषणा गर्दै थियौँ। त्यसले सबै नेपालीलाई खुसी दिलाउँथ्यो, किनभने एउटा जनस्तरबाट बनिरहेको रङ्गशाला, जनताको भावना, जनताको श्रम सहयोग, जनताको आर्थिक सहयोगले चाहिँ बनेको एउटा सबैको साझा परिकल्पनाको साझा अवधारणाको रङ्गशालाको एउटा खुसी हामी दिँदै थियौँ। नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान र त्यो खेल मैदानको चाहिँ हामीले काम स्थगित गर्नुभन्दा अगाडिसम्म हामीले 85% काम सम्पन्न गरिसकेका छौँ। अहिले कन्स्ट्रक्सनकै काम नभए पनि मैले अघि तपाईँलाई भने अस्तिको दिनबाट
2 दिन भयो हामी पागो माटो त्यसलाई चाहिने माटो चाहिँ बाहिरबाट ल्याउनु पर्ने थियो, आदि हामीले माटो तानिरहेका छौँ। नजिकै छ, धेरै टाढा जानुपर्ने अवस्था छैन, त्यही भएर भित्रै हाम्रो चाहिँ मेसिन उपलब्ध भएको कारणले अहिले 2टा टिपरले हामी माटो तानिरहेका छौँ र यो अब लकडाउन खुल्ने बित्तिकै पहिलो कामै हामी रङ्गशालाको खेल मैदान तयार पार्छौँ। यसको अलावा चाहिँ प्याराफिटको काम अन्तर्गतको चाहिँ 392 वटा पिलर छन्, त्यो भित्र त्यो पिलरको चाहिँ जग खन्ने काम 90% हामीले चाहिँ सम्पन्न गरिसकेका थियौँ भने 70% चाहिँ 70% चाहिँ हामीले चाहिँ पिसिसी ढलान गरिसकेका थियौँ भने पिलरको लागि 164 वटा चाहिँ पिलर हामीले चाहिँ डन्डी बाँधिसकेका थियौँ र हामी एकैसाथ चाहिँ डबल सिफ्टमा काम गरेर चाहिँ पिलर ठडाउने अभियानका साथ अगाडि बढेका थियौँ। तैपनि अब यो जति समय हामी रोकिनु पर्यो, अब काममा फर्किसकेपछि हामी त्यही पुरानै स्टाइल अन्तर्गत जुन हाम्रो प्लानिङ थियो त्यो प्लानिङ अन्तर्गत हामी डबल सिफ्टमा काम गर्नेछौँ र ग्राउन्डलाई चाहिने दुब्बो पनि हामीले त्यहीँभित्र रोपिसकेको छौँ र भोलिका दिनमा दुब्बो छाप्नलाई पनि अब हामीलाई गाह्रो छैन। अहिले जति साथीहरू त्यहाँ हुनुहुन्छ, क्युरेटर हुनुहुन्छ, ग्राउन्ड सम्बन्धी विज्ञ हुनुहुन्छ, हुन त अब यो ग्राउन्डको स्पेसलिस्ट चाहिँ श्रीलङ्काको हुनुहुन्छ बन्धुला, आइसिसी कन्सल्टेन्ट हुनुहुन्छ उहाँ, कोरोनाको कारणले त्यही पनि हामी स्क्याप मार्फत हामी वाट्सएप मार्फत चाहिँ हामी त्यहाँको दैनिक अपडेट चाहिँ उहाँलाई गराइरहेका छौँ, त्यो अन्तर्गत काम गरिरहेका छौँ। हजुर, अहिले तपाईँले भन्नुभयो 85% जति काम सम्पन्न भएको छ भन्नुभएको छ। हामीले यो पूर्ण रूपमा यो क्रिकेट रङ्गशाला सम्पन्न गर्नको लागि तपाईँले केही सोच्नु भएको छ कि छैन? यो अवस्थामा पनि सुरक्षात्मक तवरले भित्र काम गरेर चाँडै नै यो सम्पन्न गर्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न, के छ अवस्था? हामी एकदम योजनामा छौँ र हामी पल पलै तर्की पनि रहेका छौँ। हामीलाई हतारो पनि भइरहेको छ, तर अब सबैको स्वास्थ्यलाई हेर्नु पनि पर्यो। यो जटिल अवस्था हो, अरू बेलाको जस्तो महामारी होइन, अरू बेलाको जस्तो विपद होइन, एउटा महामारी हो। त्यसले गर्दा अत्यन्त सावधानीका साथ होसियारपूर्वक काम गर्नुपर्ने छ। अब काम गर्नका लागि हाम्रो मेन पावर जुन जुन ठाउँमा हुनुहुन्थ्यो उहाँहरू पनि एकदम आतुर हुनुहुन्छ रङ्गशालाको काममा फर्किनलाई, तर अब गाडीहरू खुलेका छैनन्। यदि गाडीहरू चाहिँ खुलेका थिए र उहाँहरूलाई हामीले चाहिँ रङ्गशाला स्थलसम्म ल्याउन सक्ने भने यही अवधिमा पनि हामीसँग काम गर्नका लागि केही ब्याकअप चाहिँ छ। अब डन्डी पनि छ, बालुवा गिटी सिमेन्टको पनि व्यवस्था छ, तर अब 1 हप्ता 2 हप्ता पछाडि फेरि चाहिँ हामीले स्रोत व्यवस्थापन गर्नलाई गाह्रो हुन्छ। स्रोत व्यवस्थापन गर्दा चाहिँ डन्डी ल्याउनु पर्यो, सिमेन्ट ल्याउनु पर्यो, बालुवा गिटी रोडा ल्याउनु पर्यो, त्यसलाई चाहिने मटेरियल जुटाउनका लागि चाहिँ हामीले अलिकति गाह्रो छ। यदि त्यो मटेरियल जुटाउनका लागि राज्यको तर्फबाट चाहिँ त्यो व्यवस्थापन गरिदिने ग्यारेन्टी यदि हुन्छ भनेदेखि मैले अघि पनि भने सबैजना हामी अत्यन्त सुरक्षित तरिकाले काम गर्न सक्ने आधार के छ भने हाम्रो टोटल्ली एरिया कम्पाउन्डिङ छ र सुरक्षाकर्मी पनि छ, त्यहाँ सिक्युरिटी गार्ड पनि छ। बाहिरको मान्छे भित्र चाहिँ अनुमति बेगर छिर्न सक्ने अवस्था छैन। जति हामी भित्र छौँ त्यहाँ क्याम्पहरू छन्। हाम्रो लगभग 700-800 भन्दा बढी मान्छेहरू भित्र बस्नका लागि क्याम्प छ। 5-6 ठाउँमा हाम्रो खाना पकाउने मेसहरू छन्। ती सबै भित्रै भएको कारणले गर्दाखेरि स्वास्थ्य सुरक्षाका चिजहरूलाई अवलम्बन गरेर भित्रै बसेर चाहिँ हामी काम गर्न सक्छौँ। तर यो सबै चिजको म्यानेज गर्नका लागि चाहिँ स्रोत व्यवस्थापन गर्नका लागि अहिले हामीलाई तत्कालको जटिल छ। तथापि हामी चाहिँ केही सीमित स्रोत साधन त्यहाँ चाहिँ अब लोकल श्रम शक्तिहरू, परिश्रमी हातहरू पनि हामीसँग काम गर्ने, हामीसँग लगभग 5 वटा जति ग्रुप काम गरिरहेको थियो। त्यो मध्ये 4 वटा ग्रुप चाहिँ बाहिरको ग्रुप हो भने 2टा चाहिँ लोकल ग्रुप छ। त्यो लोकल ग्रुपसँग हामी अहिले चाहिँ दैनिक समन्वय गरिरहेका छौँ। उहाँहरूको पनि भनाइ के छ भनेदेखि हामी भित्रै आएर काम गर्छौँ, भित्रै बसेर काम गर्छौँ, घरमा पनि हामी जाँदैनौँ, भित्रै काम गर्छौँ। तर अब हामीले काम गरिरहनका लागि तपाईँहरूले चाहिँ स्रोत व्यवस्थापन गरिदिनुहोस् भन्ने कुरा छ र म त्यो स्रोत व्यवस्थापनको तयारीमा लागिरहेको छु। अब महामारी छ, ठ्याक्कै यही गरिहाल्नलाई, यसरी नै बढिहाल्नलाई भनेर योजना बनायो भने कुनै पनि परिस्थिति अप्ठ्यारो बन्दियो भनेदेखि के गर्ने भन्ने चिज पनि छ। यही दुविधामा छौँ हामी। तर अब काम चाहिँ हामी निरन्तर भोलि लकडाउन खुल्ने बित्तिकै यो सामान्य भयो र स्रोत व्यवस्थापन भयो, सहयोगी फन्डहरूबाट सहयोग आउने स्थिति त अब एकदमै गाह्रो र जटिल विषय सबैतिर अनि एकदम अप्ठ्यारो परिस्थिति छ होइन। हजुर, पक्कै पनि नेपालीहरू गर्नुभएको थियो, उहाँहरू पनि अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। राज्यको तर्फबाट भोलिका दिनमा चाहिँ त्यताको पनि व्यवस्थापन हुन सक्यो भने हामी 18 महिनाभित्रमा रङ्गशाला 30,000 क्षमताको कम्प्लिट चाहिँ सम्पन्न गरेर चाहिँ हस्तान्तरण गर्न सक्छौँ अथवा जनताको रङ्गशाला हामी सार्वजनिक गर्न सक्छौँ। हजुर अध्यक्षज्यू, अहिले यो कोरोनाले गर्दा विश्व नै आक्रान्त बनिरहेको छ, के देख्नुहुन्छ? यदि लकडाउनको समय अवधि लम्बिँदै गयो भने के होला? कसरी कार्य सञ्चालन गर्ने? यो स्रोत साधन जुटाउन पनि अहिले पनि समस्या छ नै भन्नुभएको छ, के देख्नुहुन्छ भोलिको दिनलाई?
भोलिको दिनमा अब काममा फर्किने बित्तिकै सुरुमै त्यति धेरै सहज हुन्छ जस्तो लाग्दैन, किनभने फ्याक्ट्रीहरू बन्द छन् होइन, सबैतिर गाह्रो अप्ठ्यारो परिस्थिति छ र सामान्य अवस्थामा आउन पनि केही समय त लाग्ला। तर हामी यसरी चाहिँ लाग्नुपर्छ कि आफ्नो ठाउँबाट यो एउटा अपर्च्युनिटी पनि हो। अब हामी आत्मनिर्भर बन्नुपर्ने रहेछ, हामी हाम्रै नै देश चाहिँ बनाउनका लागि लाग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो कोरोनाले पनि एउटा धेरै ठुलो पाठ पनि सिकाएको छ। र सबैमा चाहिँ भोलि हामी सबल बन्नका लागि, आत्मनिर्भर बनाउनका लागि चाहिँ सबै पक्ष चाहिँ एकजुट भएर लाग्नुहुन्छ होला जस्तो लाग्छ। र सरकारले पनि त्यही प्रकारको पोलिसी तयार पार्नुपर्छ ठुला ठुला उद्योग कल कारखानालाई र विकास निर्माणको चिजलाई चाहिँ सक्रियताका साथ अगाडि बढाउनका लागि सबै लागौँ भनेर चाहिँ सबै एक ढिका भएर लाग्नुपर्छ जस्तो लाग्छ। र अब सुरुमै त अब सामान्य अवस्था नहोला, तर अब बिस्तारै बिस्तारै चाहिँ पुरानो फर्ममा चाहिँ सबै आउनुपर्छ र हामी पनि आउँछौँ र हामीले पनि त्यो प्रकारको चाहिँ काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। हजुर अध्यक्षज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ? अहिले यो कोरोनाको समयलाई विभिन्न किसिमका विकास निर्माणका कामहरू पनि लथालिङ्ग अवस्थामा छन्। यहाँले भने जस्तै सरकारले तीव्रता दिन सक्यो भने पक्कै पनि हामीले भोलिको दिनको यो अर्थतन्त्रलाई पनि बलियो बनाउन सक्छौँ। के छ यहाँको राय? अब अहिले त अब यो ठुलो महामारी छ, हामी संयमित बनौँ, सावधानी अपनाउँ। जो विपदको अवस्थामा चाहिँ पीडामा हुनुहुन्छ उहाँहरूलाई पनि म कामना गर्न चाहन्छु, धैर्य धारण गर्ने शक्ति पनि मिलोस्। र जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, भगवान्सँग चाहिँ प्रार्थना पनि गर्न चाहन्छु। र जो बित्नु भएको छ कोरोनाको कारणले उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो बेलामा घरमै बसौँ, त्योभन्दा सुरक्षित हुने अरू उपाय केही पनि छैन, किनभने कोरोनाको अहिलेसम्म औषधि पनि पत्ता लागेको छैन र भ्याक्सिन पनि नभएको कारणले यसको एउटै औषधि भनेको घरभित्र बस्नु, सुरक्षित हुनु हो। त्यही पनि अब हामी दैनिक चाहिँ काममा खटिनु पर्ने मान्छे, अब विभिन्न श्रमिकहरू, परिश्रमी हातहरूलाई निकै गाह्रो अप्ठ्यारो परेको अवस्था छ। कहीँ चाहिँ अब भोको पेटहरू चाहिँ तडपेर बसिरहेको अवस्था पनि छ। त्यही भएर सम्बन्धित निकायलाई पनि छिटोभन्दा छिटो राहतमा खटिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो सामान्य अवस्थामा आउँछ र हाम्रै हातमा रिमोट छ कोरोनालाई चाहिँ लम्ब्याउने, यो लकडाउनलाई लम्ब्याउने कि घटाउने भन्ने विषय। त्यसैले हामी सचेत बनाउँ, सबैले सावधानी अपनाउँ र भोलिका दिनमा काममा फर्किसकेपछि अत्यन्त सकारात्मक ढङ्गले, सकारात्मक सोच लिएर चाहिँ हामी सबैजना अगाडि बढौँ भन्न चाहन्छु। हवस् त अध्यक्षज्यू, यहाँलाई धन्यवाद जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल। हामीले पक्कै पनि दर्शकवृन्द धेरै नै अहिले मानिसहरूको चासोको विषय पनि रहेको छ, कहिले बन्ला बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पर्खाइमा पनि रहेका छन्। तर यो कोरोनाले गर्दा देशका विभिन्न किसिमका विकास निर्माणका पाटोहरू लथालिङ्ग अवस्थामा पनि रहेका छन्। यो अहिले पूर्ण रूपमा अगाडि बढ्न सकिरहेका छैनन् विभिन्न किसिमका कार्यहरू। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। हामीले आजको श्रृङ्खलामा यहाँहरू माझ विकास निर्माणका आयोजना के अवस्थामा रहेका छन्, विशेष गरी कोरोनाले के कस्तो प्रभाव पारेको छ लगायतका विषयहरूलाई राख्दै सरकारले केही दिन अगाडि मात्रै पनि अति ठुला आयोजनाहरूलाई सुरक्षात्मक तवरले अगाडि बढाउने विषय पनि बताइरहेको छ। त्यसलाई परिचालन गर्न सक्छ कि सक्दैन, आयोजनाको अवस्था के रहेको छ भन्ने किसिमको जानकारी हामी तपाईहरू माझ राखिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग लिबर्टी इनर्जीका निर्देशक हुनुहुन्छ राम पाण्डे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग के छ त यहाँको अवस्था लगायतका विषयलाई लिएर कुराकानी गर्नेछौँ। निर्देशकज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अहिले कोरोनाले के कस्तो अवस्था बनाएको छ, पक्कै पनि यसले विश्वभरि नै असर पारिरहेको छ। कुरा गर्नुपर्दा के छ, अहिले कसरी लिनुभएको छ कोरोनाको समयलाई? अहिले हाम्रो कोरोनाको समयमा हामीले काम चाहिँ लगभग केही आंशिक रूपमा काम गरिरहेका छौँ। हामीलाई एउटा आचार संहिता बनाइदिएको छ गाउँपालिकाले। त्यो आचार संहिता पालना गरेर हामीले पूर्ण रूपमा पालना गरेर हाम्रो हेड हाउस र पावर हाउसमा काम गरेका छैनौँ, हेड हाउसमा काम गरेका छौँ। र यहाँ रहेको हामीले कामतिर भन्दा पनि यहाँ हामी कहाँ 216 जना मजदुरहरू छन्। उनीहरूको बसोबासको, घाँसबासको र उनीहरूको चाहिँ अब दैनिक गुजाराको व्यवस्थापन चाहिँ हामीले गरिरहेका छौँ। र अब हामीलाई चाहिँ अब अहिले 2020 गतिको जुन थियो नेपाल सरकारको निर्णय थियो, त्यो निर्णयमा चाहिँ
निर्माण सामग्री सप्लाई गर्ने भन्ने जुन निर्णय थियो त्यो निर्णय पनि कार्यान्वयन हुन सकिरहेन। हामीलाई जिल्ला प्रशासन कार्यालयबाट चाहिँ त्यो निर्माण सामग्रीको लागि चाहिँ पासहरू उपलब्ध गराउने भन्ने थियो। निर्माण सामग्री ल्याउन चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालयबाट सहजीकरण हुन सकिरहेन। अहिले केही समयलाई चाहिँ उहाँहरूले स्थगित गरिरहनु भएको छ र हामीले यहाँ जुन हामीले चैतको 4 गतेबाट चाहिँ हाम्रो यो लिबर्टी इनर्जीमा कोही पनि मान्छेलाई चाहिँ यहाँभित्र आउनु बन्द गरेका छौँ। हामीसँग अहिले 216 जना मान्छेहरू छ र हामी कोही पनि मान्छेहरूलाई हामीले बाहिरबाट लिबर्टी क्याम्पभित्र आउन दिएनौँ र भित्रबाट पनि जो मान्छे बाहिर जान्छ उहाँहरूलाई हामी फेरि भित्र आउन दिँदैनौँ होइन। हामीले आवश्यक रूपमा काम गरिरहेछौँ। हजुर, अहिले यो जुन विद्युत प्राधिकरणले कस्तो तयारीका साथ अघि बढ्नुपर्ने हो यहाँले भन्नुभयो, जुन किसिमले सरकारले निर्णय गरेको थियो तर पनि स्रोत साधन उपलब्ध गराउन सकेको छैन भन्नुभएको छ, के गर्नु पर्ला यो समयलाई? हामीले सोचिरहेको चाहिँ हाम्रो आफ्नो चाहिँ जुन हाम्रो आयोजना स्थलहरूमा त निर्वाध रूपमा काम गर्न सक्ने वातावरण चाहिँ स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय र विद्युत प्राधिकरणले समन्वय गरी गरिदिनु पर्ने हो। तर त्यो समन्वय हुन सकिरहेन। विद्युत प्राधिकरणबाट पनि आवश्यक पहल भइरहेको भन्ने छ, निर्देशन दिन सकिरहेन। र जिल्ला प्रशासन कार्यालयबाट हामी सहजीकरण गर्छौँ भन्छन् तर सहजीकरण गरिदिन उहाँहरूले सकिरहनु भएन। किनभने अहिले उहाँहरूको चाहिँ यो आयोजनाको भन्दा पनि उहाँहरू चाहिँ अहिले मानवीय स्थिति ठुलो हो, आयोजना खास समस्या होइन भन्ने उहाँहरूको तर्क छ। तर हाम्रो तर्क चाहिँ के छ भने जस्तै अब हाम्रो चाहिँ गत अब अहिले हाम्रो चाहिँ आरसिओ डेट चाहिँ यो साउनको अन्तिममा थियो र हाम्रो चाहिँ अन्तिम आवरमा आएर बत्ती बाल्ने बेला चाहिँ एनइएको ट्रान्समिसन लाइन पनि नबनिरहेको र हाम्रो खोलाको काम चाहिँ एकदमै अन्तिम चरणमा 80% मात्रै बाँकी रहेको हुनाले अब खोलामा बर्खा आएपछि हामी काम गर्न सक्दैनौँ। त्यो कामलाई चाहिँ हामी अहिले हिँड्नै सक्ने भनेर लागिरहौँ। त्यसको लागि चाहिँ गाउँपालिकाबाट पनि केही हदसम्म राहत पाए तर निर्माण सामग्रीलाई ल्याउन चाहिँ सहजीकरण नगरिदिएको हुनाले हामीलाई अहिले अप्ठ्यारो भइरहेछ। हजुर निर्देशकज्यू, अब यो प्रभावित बनिरहेका छन् ठुला क्षमताका जलविद्युत आयोजनाहरू, यसले के कस्तो असर गर्छ होला? अहिले सरकारले निर्णय गरे पनि त्यो सुचारू हुन सकेको छैन, यसको असरबारे बताइदिनुहोस् न। अब यो चाहिँ अब यो अहिले जुन हाम्रो अब आयोजना नबन्दै गर्दा र यो हाम्रो आयोजना अब सरकारले हामीलाई सहजीकरण गर्दैन भने अब यसको अर्थतन्त्र लिबर्टी इनर्जीका त्यहाँ लगानीकर्ताहरूलाई नभइकन यो राज्यलाई पनि केही असर गर्छ। किनभने अन्तिममा आएर अहिले हामीले चैतमा बत्ती बाल्यौँ भने लगभग 1 वर्षको आम्दानी हाम्रो लगभग 80 करोड छ। त्यो 80 करोड भनेको त एनइएलाई हामीले 80 करोडमा बेच्छौँ भने एनइएले फेरि त्यसलाई बेच्दाखेरि मात्र 140 करोडमा बेच्छ र त्यसको असर त आर्थिक क्षेत्रमा त प्रत्यक्ष पऱ्यो नि। त्यो बाबत त हामीले विद्युत त आयात गर्नु पऱ्यो, निर्यात नत्र भने त्यो विद्युत त हामीले आफै उपयोग गर्न पाउँथ्यौँ। त्यसको चाहिँ अर्थतन्त्रमा त्यसको पनि नकारात्मक प्रभाव पर्छ र यसका लगानीकर्तालाई पनि मूल्य अब कष्ट पर्छ, हामीले ब्याज तिर्नु पऱ्यो, लगानी स्टाफलाई सेलरी दिनु पऱ्यो, त्यो गर्दा हाम्रो पनि कष्ट पऱ्यो तर अर्थतन्त्र पनि यसको नकारात्मक प्रभाव पर्छ जस्तो लाग्छ मलाई। भनेर यस धेरै अघि सरकारले निर्णय गर्नुभन्दा अगाडि पनि यसको कार्यहरू अगाडि निर्णयहरू भएका छन्। इपानबाट पनि तपाईँहरूको तर्फबाट केही भयो कि भएन, के छ यस विषयलाई पनि बताइदिनुहोस् न। अब हामीले जिल्ला प्रशासन कार्यालयमा हामीलाई सहजीकरण गरिदिनु पर्यो भनेर बारम्बार रिक्वेस्ट गरि पनि राख्यौँ। निर्माण सामग्रीको लागि उहाँहरूसँग पास पठाइदिएर पनि रहौँ। आज हिजो मात्र पनि प्रमुख जिल्ला अधिकारीज्यूले अब हामी सुरक्षा समितिको मिटिङ बस्दैछौँ र त्यहाँ पछि तपाईँहरूलाई सहजीकरण गर्छौँ भनिरहनु भएको छ। अब हामी उहाँहरूले गरिदिनुहुन्छ र सामान ल्याउन पाउँछौँ भन्ने पक्षमा छौँ र हामी गाउँपालिका र वडासँग पनि समन्वय गर्ने हुनाले उहाँलाई हाम्रो समस्या यो हो, हामी चाहिँ सरकारले तोकेका मापदण्डहरू अक्षर पालना गरेर र अनि हामी काम सञ्चालन गर्न देऊ भनेर रिक्वेस्ट गरिरहेको छौँ। उहाँहरूले हामीलाई खोलामा काम गर्न दिनुभएको छ र पावर हाउसमा काम गर्नलाई अहिले केही समय पख्नुहोस् भन्नुभएको छ र उहाँहरूले पख्नुहोस् भनेपछि हामी उहाँहरूसँग काम गरिरहेका छैनौँ। हजुर, जुन यो निर्माणाधीन स्थलमा रहेका कार्यरत कर्मचारीहरू हुनुहुन्छ, कामदारहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाको लागि के गर्दै हुनुहुन्छ, के छ यसको अवस्था? अब हामीले यहाँ जोटी गाउँपालिकासँग एउटा एमओयू गरेका छौँ। हामीले सबै सुरक्षा संयन्त्र सामग्रीहरू अनि उनीहरूको लोकल डिस्टेन्सहरू र जुन काममा बस्यो त्यहीँ बस्ने र त्यहीँ काम गर्ने जुन एउटा एमओयू छ त्यसको आधारमा हामीले त्यो एमओयूलाई फलोअप गरेर हामी काम गरिरहेका छौँ र हाम्रो कोही पनि यहाँ भएका चाहिँ कामदारहरूलाई खाद्यान्नको, उपचारको र अरू कुनै पनि सुविधाको चाहिँ सबै कुराको सुविधा छ। त्यसको चाहिँ समस्या पऱ्यो भने हामी गाउँपालिकाले सहजीकरण गर्छ र जिल्ला प्रशासनले पनि गरिदिइराखेर हामी पनि गरिरहेछौँ। त्यसमा कुनै पनि समस्या हुँदैन उहाँहरूलाई। हजुर निर्देशकज्यू, यो जुन यो त्यसमा आवश्यक पर्ने कच्चा पदार्थहरू, डन्डी लगायतका, सिमेन्ट लगायतका सामग्रीहरूको सहजता कस्तो छ त? यसको लागि चाहिँ यसैको लागि हामीले तेलहरूको लागि, डन्डीको लागि, सिमेन्टको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ ई-पास दिने व्यवस्थाको निर्णय भएको छ र हामीले ई-पासको लागि उहाँहरूसँग रिक्वेस्ट पठाइरहेको छौँ, फर्म भरेर पठाइरहेको छौँ र उताबाट ई-पास हामीलाई प्राप्त भएको छैन।
र पास नभइसकेपछि हामीले त्यो सामग्रीहरू तेलहरू डन्डीहरू र सिमेन्टहरू ल्याउन पाएनौँ र हामीसँग जति छ त्यसले मात्रै काम गरेर बसिरहेको छौँ अहिले। र मलाई लाग्छ अहिले हाम्रोसँग भइरहेको 16-16जनाका मान्छेहरू उनीहरू चाहिँ धेरै मान्छे चाहिँ आइडियल छन् र केही मान्छे 40-50जना मात्रै केही दिउँसो 2-4 घन्टा मात्रै काम गरेर बसिरहेको अवस्था छ हाम्रो। हजुर निर्देशकज्यू, अहिले जुन लक्ष्य अनुसार कार्य सम्पन्न गर्ने भनेर विभिन्न किसिमका हाम्रा आयोजनाहरूको यो निर्णय पनि भएको थियो, तिनीहरूले समयमा काम सम्पन्न नगर्दा के कस्तो अवस्था आउला यसबारे पनि प्रस्ताइदिनुहोस् न। अब हामीले समयमा आयोजना नबन्ने बित्तिकै हाम्रो पहिलो कुरो चाहिँ हाम्रो आयोजनाको लागत अवश्य बढ्छ होइन, लागत बढ्ने र अब राज्यको पनि जुन अब बत्तीको जुन आवश्यकता छ त्यो पनि आवश्यकता पनि हामीले परिपूर्ति हुन समस्या हुन्छ। जस्तै अब फेरि पनि अब जस्तै हामी अब चाहिँ यो 2077 भित्र त हामी आफूलाई पुग्ने बत्ती हामी आफै उत्पादन गर्छौँ भन्थ्यौँ भने अब राज्यले चाहिँ स्पष्ट सहयोग गरिदिएन भने फेरि पनि हामीले भारतबाट चाहिँ आयात गर्नुपर्ने अवस्था हुन्छ र अनि सबै हाइड्रो पावरहरूको पनि लागत बढेर ब्याङ्कहरूसँगको समस्या अनि आन्तरिक समस्यामा सबै हाइड्रोहरू आन्तरिक समस्यामा पर्ने देखिन्छ। हजुर, देशमा मुलुकमा भएका साना जलविद्युत आयोजनाहरू रुग्ण अवस्थामा पनि रहेका छन्, तिनीहरूलाई सञ्चालन गर्ने भनिए पनि अहिले हुन सकेको छैन। के छ यसले भोलिको दिनमा के कस्तो अप्ठ्यारो पार्ला? भोलिका दिनमा अब यही गति रहेर राज्यले आवश्यक सहयोग गरिदिनु, जलविद्युतमा राज्यले आवश्यक सहयोग नगर्ने हो भने, सिरियसली नहेरिदिने हो भने नेपाल विद्युत प्राधिकरणले अब थप लगानी गर्ने अवस्था लगानीकर्ताहरूको र ब्याङ्कहरूको चाहिँ हाइड्रो पावरमा थप लगानी गर्ने अवस्था नआउन सक्छ। किनभने हाइड्रो पावरको चाहिँ लगानी गरेको चाहिँ सुनिश्चितता त ब्याङ्कलाई पनि हुनु पर्यो र लगानीकर्ता पनि आफूले हालेको पैसाको सुनिश्चितता हुनु पर्यो र अब राज्यले यसलाई चाहिँ सहजीकरण नगर्ने हो भने चाहिँ थप लगानीहरू हाइड्रो पावरमा नआउन सक्छ जस्तो लाग्छ मलाई। हजुर, अहिलेको जुन यो अवस्थामा तपाईँहरू निर्माणाधीन स्थानमै हुनुहुन्छ कार्य गर्नको लागि, यदि सरकारले सबै किसिमको वातावरण बनाइदियो भने के कति मात्रामा सहज होला? यो कच्चा पदार्थहरूको कुरालाई जोडेर हेर्दा पनि के भन्नुहुन्छ सहजता र कच्चा पदार्थलाई यसबारे पनि बताइदिनुहोस्। अहिले सरकारले हामीलाई दुईटा काम गरिदिए हुन्छ। एउटा चाहिँ हामीलाई चाहिएका अत्यावश्यक गाडीको पास गराइदिने र अत्यावश्यक सामग्रीहरू तेलहरू सिमेन्टहरू डन्डीहरू ल्याउनलाई वातावरण बनाइदिने र हामीले पूर्ण पालना गर्दै सुरक्षाको प्रतिबद्धता दिएर स्थानीय स्तरमा काम गर्ने वातावरण चाहिँ सहजीकरण गरिदियो भने हामी आफ्नो समयमा अब हाम्रो 1 महिनाभित्र हाम्रो सम्पूर्ण आयोजनाहरूको काम हामी आफ्नो सक्छौँ र हामी बत्ती उत्पादन गर्न सक्षम हुन्छौँ 1 महिनाभित्र। यही कुरालाई उहाँले समन्वय गरिदिनु भएन र स्थानीय स्तरबाट पनि काम गर्ने वातावरण बनेन भने अब हाम्रो चाहिँ हामी जेठपछि बर्खा लाग्छ खोलामा काम गर्न सक्दैनौँ र हामी लगभग पुस माघ नभइकन बत्ती उत्पादन गर्न सक्ने अवस्थामा आउँदैनौँ। हजुर निर्देशकज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ? अब हाम्रो सरकारसँग चाहिँ अरू त अब हामीलाई स्थानीय स्तरबाट पनि अलिअलि सहयोग भएकै छ। सरकारबाट चाहिँ कमसेकम पनि हाइड्रो पावर क्षेत्रहरूको लागि यो एउटा हाइड्रो पावर कम्पनीको लागि नबनिकन यो राष्ट्रिय इस्यु हो, राष्ट्रकै लागि चाहिन्छ भन्ने हिसाबले सोचेर काम गर्न सक्ने वातावरणहरू बनाइदिनु र अनि सरकारले तोकेका मापदण्ड पुरा गरेर काम गर्न सक्ने वातावरण बनाइदिने र निर्माण सामग्री ल्याउने व्यवस्था सहज गराइदिन राष्ट्रलाई नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। हवस् त, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग लिबर्टी इनर्जीका निर्देशक राम पाण्डे। उहाँले हाइड्रो पावर क्षेत्रमा के कस्तो अवस्था रहेको छ भन्ने किसिमको जानकारी दिनुभएको छ। केही समय अगाडि सरकारले सबै किसिमका सामग्रीहरू उपलब्ध गराउने उचित किसिमको वातावरण बनाउने निर्णय गरे पनि अहिले त्यो कार्यान्वयन हुन नसकेको, निर्माण सामग्रीहरूको अभाव भएको तथा कार्य गर्नलाई समस्या भएको जानकारी उहाँले हामीहरूमाझ राख्नु भएको छ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, अहिले देशभित्र रहेका जलविद्युत आयोजनाहरूको कार्य सुचारू नहुँदा, कोरोनाले असर पारिरहँदा यसले भोलिको दिनमा हाम्रो जलविद्युत क्षेत्रमा अझ बढी नकारात्मक प्रभाव पार्ने हो कि भन्ने पनि देखिएको छ। भएका साना आयोजनाहरू पनि रुग्ण अवस्थामा रहेका छन्, ती सुचारू हुन सकेका छैनन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। आयोजनाहरूले चीनबाट थप कामदार एवं उपकरण पनि ल्याउन पाएका छैनन्। चीनतर्फका दुवै नाका बन्द गरिएको छ। यो समस्याका कारण दादिङमा चिनिया लगानीमा निर्माण भइरहेको हुवासन सिमेन्ट, भैरवा तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, मेलम्ची खानेपानी आयोजना, माथिल्लो त्रिशुली बी लगायत करिब आधा दर्जन विद्युत आयोजनाको काम प्रभावित भएको छ। रसुवामा बनाइदै गरिएको सुक्खा बन्दरगाह पनि प्रभावित बनेको छ। विद्युत प्राधिकरण र इपानसँग कति चिनिया आयोजना छाडेर गएका छन् भन्ने एकिन तथ्याङ्क छैन, तर 200 जना गएको हुन सक्ने अनुमान गरिएको छ।
माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाका 65 चिनिया कामदार अझै फर्किएका छैनन्। त्यस्तै मेलम्ची र माथिल्लो तामाकोसीका कामदार पनि चीनमै रोकिएका छन्। तनहुँ जलविद्युत आयोजनामा थप कामदार आउनु पर्नेमा रोकिएका छन्। यसबाहेक सुपर न्यादी जलविद्युत आयोजनामा पनि कामदार फर्किएका छैनन्। बीपीसी न्यादी, मर्स्याङ्दी, दोर्दी लगायतका जलविद्युत आयोजनामा पनि चिनिया कामदारका कारण प्रभाव परेको छ। रसुवागढी, मध्य भोटकोशी जलविद्युत आयोजना पनि प्रभावित छन्। माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनामा कार्यरत मध्ये 65 जना चिनिया कामदार नयाँ वर्ष मनाउन गएपछि अझै फर्किएका छैनन्। 17 माघसम्म नयाँ वर्ष नै थियो, त्यसपछि अहिले कार्यस्थलमा फर्किनु पर्ने हो, तर उनीहरू अझै नफर्किएको आयोजना प्रमुख आनन्द ढुङ्गेलले जानकारी दिए। आयोजनाको ठेकेदार कम्पनी चिनिया सिचुवान स्थित सुइफा ग्रुप हो। उसले ईपीसी इन्जिनियरिङ, डिजाइन, खरिद र निर्माण मोडल अन्तर्गत आयोजना विकास गरिरहेको छ। सिचुवानमा अहिले कोरोना भाइरस नफैलिएको भए पनि सरकारले यातायात सञ्चालन बन्द गरेका कारण उनीहरू रोकिएका हुन्। 1-2 साता ढिला हुँदैमा आत्तिनु पर्ने हुँदैन, तर त्यसभन्दा पनि ढिला भयो भने आयोजना प्रभावित हुनेछ, ढुङ्गेलले भने। ठेकेदार कम्पनीका प्रतिनिधिसँग भने नियमित सम्पर्क भइरहेको छ। अहिले वेट एन्ड सीकै अवस्थामा रहेको कम्पनीले जनाएको छ। मेलम्ची खानेपानी आयोजनाको हेडबक्स र सुरुङ फिनिसिङको काम चिनिया कम्पनी सिनो हाइड्रोले गरिरहेको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनामा चिनिया कम्पनी सिनो हाइड्रो काम गरिरहेको छ। तनहुँ जलविद्युत आयोजनामा चिनिया कम्पनी सिनो हाइड्रोले प्याकेज 2 अन्तर्गत इलेक्ट्रिकल र हाइड्रो मेकानिकल कामको ठेक्का लिएको छ। चिनिया नयाँ वर्ष नै चीन गएका चिनिया साइट व्यवस्थापक लगायतको टोली अझै फर्किएको छैन। कोरोना भाइरसका कारण धादिङमा निर्माणाधीन हुवासिन नारायणी सिमेन्टले चीनबाट थप 200 कामदार ल्याउन पाएको छैन। अहिले निर्माण स्थलमा 270 जना चिनिया कामदार रहेका छन्। कोरोनाकै कारण उत्पादन सुरु गर्ने मिति समेत पनि धकेलिने भएको उनले जानकारी दिए। 15 अर्ब रुपैयाँ चिनिया लगानी रहेको उक्त सिमेन्ट उद्योग निर्माणको 70% काम पूरा भइसकेको छ। चीनतर्फको नाका रसुवाको टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाह कोरोना भाइरस संक्रमणका कारण प्रभावित भएको छ। नयाँ वर्ष मनाउन चीनतर्फ गएका चिनिया कामदार कोरोना भाइरसका कारण फर्किन नपाउँदा सुक्खा बन्दरगाह निर्माण प्रभावित भएको हो। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा गत वैशाखदेखि अघि बढेको सुक्खा बन्दरगाह निर्माणको जिम्मा चिनिया कम्पनी तिब्बत फली कन्स्ट्रक्सन ग्रुप कम्पनी लिमिटेडले लिएको छ। करिब 2 अर्ब रुपैयाँ लागत रहेको सुक्खा बन्दरगाह निर्माण सुरु भएको 2.5 वर्ष 30 महिनाभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। रसुवा जिल्लाको टिमोरेमा करिब 5 हेक्टर क्षेत्रफलमा निर्माण हुने सुक्खा बन्दरगाहमा 350 वटा ठूला ट्रक तथा कार पार्किङ गर्न सकिने गरी करिब 5000 वर्ग मिटरको 5 तले सीमा जाँचपास भवन बन्नेछ। यसमा करिब 750 वर्ग मिटरको पार्किङ क्षेत्र, कुल 2080 वर्ग मिटरका 2वटा जाँचपास कक्ष, कार्गो गोदाम, लिटिगेसन गोदाम लगायत संरचना निर्माण हुनेछ। आयोजना निर्माणका लागि 8 अर्ब 55 करोड रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको थियो, तर लागत बढेर पहिलो चरणमै 11 अर्ब पुग्ने अनुमान गरिएको छ। आयोजना निर्माणका लागि 23 अर्ब रुपैयाँ मुआवजा वितरण भइरहेको छ। समय थप हुँदै गएमा लागत बढ्दै जाने निश्चित छ। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि समस्या आएको छ। विमानस्थल निर्माणका लागि चिनिया कम्पनी चाइना सीएमसी इन्जिनियरिङले जिम्मा पाएको आयोजनामा अधिकांश कामदार चिनिया छन्। विमानस्थलमा 220 चिनिया कामदारले काम गरिरहेका 85 जना चीनमै अड्किएको विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मीले जानकारी दिए। 2021 भित्रै आयोजना सम्पन्न गर्ने गरी काम भइरहे पनि कोरोनाका कारण असर पनि देखिएको छ। हालसम्म 55% काम सम्पन्न भएको आयोजनाको दाबी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार आयोजनाको काम पनि प्रभावित हुने भएको छ। 2 साता अघि मात्रै पार्किङ वे र ट्याक्सी वे तर्फको कामको जिम्मा चिनिया ठेकेदार कम्पनी चाइना नेसनल युरो टेक्नोलोजी इन्टरनेसनल इन्जिनियरिङ कर्पोरेसनले 6 अर्ब 92 करोड रुपैयाँमा पाएको थियो। अप्रिलदेखि काम सुरु गर्ने लक्ष्य राखिएको आयोजनामा समेत असर पर्ने देखिएको छ। कोरोना भाइरसका कारण नेपाली आयोजनामा संलग्न भएका ठेकेदार, इन्जिनियर, परामर्शदाता र कामदार फर्किएका छैनन्। करिब 1.5 दर्जन आयोजनामा चिनियाको कुनै न कुनै किसिमको संलग्नता छ।
सम्पन्न हुन लागेका आयोजनामा प्राविधिक परामर्शदाता आउनु पर्थ्यो, ठेक्का लिएका र डिजाइनर परामर्शदाता आउनुपर्ने थियो। 2 हप्ता भयो चिनियाहरू उतै चीन थुनिएका छन्। अब 1-1.5 महिना यस्तै अवस्था रह्यो भने 1 वर्षको क्षति हुने देखिन्छ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, चिनिया जुन लगानीकर्ता र ठेकेदारहरूको सहयोगमा निर्माण गरिरहेको करिब नेपालका 2 दर्जन आयोजनाहरू अहिले लथालिङ्ग अवस्थामा छन्। कोरोना भाइरसको कारणले त्यहाँ प्रभावित भएको छ। 2 दर्जन आयोजना प्रभावित हुँदा नेपालको विकास निर्माणको काममा अवरोध आइरहेको छ। यसले हाम्रो देशको जुन यो विकास निर्माणको कार्य छ त्यसलाई सुचारू हुन पनि दिइरहेको छैन। दर्शकवृन्द, छिमेकी मुलुक चीनबाट फैलिएको कोरोना भाइरस अहिले विश्वका विभिन्न मुलुकमा पुगेर यसले संक्रमणको जोखिम बढाइरहेको छ।
दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, कोरोना भाइरसले जनजीवनदेखि लिएर देशको अर्थतन्त्रमा समेत प्रभाव पारिरहेको छ। विभिन्न किसिमका राष्ट्रिय गौरवका आयोजना र परियोजनाहरूमा समेत प्रभाव पारिरहेको छ। मुलुकका करिब 2 दर्जनभन्दा बढी आयोजनाहरू अहिले प्रभाव परेर लथालिङ्ग अवस्थामा रहेका छन्, जुन यो चिनिया कम्पनी तथा ठेकेदारको सहयोगको कारण निर्माण भइरहेका थिए। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर आज हामीले नेपालमा रहेका विकास निर्माणका आयोजनाहरूको विषयलाई लिने क्रममा यति बेला हामीसँग कञ्चनपुरबाट हाम्रा सहकर्मी पुष्कर भट्ट सम्पर्कमा हुनुहुन्छ। के छ कञ्चनपुरमा विकास निर्माणको अवस्था, के हुँदैछ राष्ट्रिय गौरवका आयोजनाको विषयलाई लिएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। पुष्करजी। हजुर कल्पनाजी। हजुर, अहिले जुन यो कोरोनाको कारणले गर्दा कञ्चनपुरमा रहेका विशेष गरी राष्ट्रिय गौरवका आयोजना तथा ठुला आयोजनाहरूको अवस्था के रहेको छ, कतिसम्म प्रभाव पारेको छ? कल्पनाजी, अब जसरी कञ्चनपुरका हकमा कुरा गर्नुपर्दा कञ्चनपुरको अहिले राष्ट्रिय गौरवकै आयोजनाका रूपमा यहाँ जसरी महाकाली नदीमा जुन 4 लेनको पुल बनिरहेको थियो त्यसलाई हेर्न सकिन्छ भने त्यसै गरिकन जसरी अब त्यो महाकाली 4 लेनको पुलदेखि लिएर गड्डा चौकीसम्म जुन 6 लेनको बाटो थियो त्यसमा अहिले यो जुन यो लकडाउनले चाहिँ प्रभाव पारेको छ। यद्यपि अहिले यो 3-4 दिन यता चाहिँ अब अहिले यो पुललाई यहाँको स्थानीय प्रशासनले पुलको जुन निर्माण कार्यलाई नरोक्ने भनेर एउटा अनुमति दिइसकेपछि अहिले चाहिँ पुलको काम चाहिँ 4 दिन यता सुचारू भएको छ भने बाटोको काम चाहिँ रोकिएको अवस्था चाहिँ छ। कल्पनाजी। हजुर, त्यो पुलको कुरा गर्नुपर्दा 4 लेनको पुलको कुरा गर्दा कति मात्रामा सम्पन्न भएको थियो, के हुँदै थियो? जुन यो कोरोना आएपछि स्थगित पनि भयो, रोकिएका छन् कामहरू पनि, यसबारे बताइदिनुहोस् न। निश्चित रूपमा नै अब जसरी सुरुमा यो लकडाउन हुने बित्तिकै यहाँको जुन महाकाली पुल आयो